मरियमले यीशुको खुट्टालाई अभिषेक गरेको। यहोन्ना 12:1-11, मत्ती 26:12-13। निस्तार चाडको छ दिन अघि यीशु बेथानीमा आए। त्यहाँ लाजरस थिए, जसलाई यीशुले मरेकाबाट बिउँथाउनु भएको थियो। तिनीहरूले यीशुको निम्ति त्यहाँ भोजन तयार गरे। मार्ता सेवा टहल गर्थिन्। यीशुको साथमा भोजन गर्नेहरूमध्ये एक लाजरस पनि थिए। मरियमले एक मानु असली जटामसीको सुगन्धित मलम लिएर यीशुको पाउमा मलिन् अनि आफ्नो कपालले उहाँको पाउ पुछिन्। मलमको बास्नाले सारा घर भरियो। तर यीशुको एकजना चेला यहुदा इस्करियोती, जसले उनको साथ विश्वासघात गर्न लागेका थिए, भने 300 दिनारमा बेचेर यसको दामले गरिबहरूलाई दिन सक्थेनौ? उसले यो गरिबहरूको ख्याल गरेर भनेको थिएन, यसकारण कि त्यो चोर थिए। त्यससँग पैसाको थैली थियो, त्यसमा राखिएका कुराहरू त्यसले झिकेर लैजान्थे। यीशुले भन्नुभयो, यसलाई छोडिदेऊ, मलाई गाँडे दिनको लागि तिनलाई यो राखी छोड्न देऊ। गरिबहरू त सधैँ तिमीसँग हुन्छन्, तर म त सधैँ तिमीहरूसँग हुन्न। तिनले यो मेरो शरीरको दफनको निम्ति मलहम लगाएको छ। म तिमीहरूलाई साँचो भन्दछु, सारा जगतमा जहाँ पनि यो सुसमाचार प्रचार गरिएला, यो नारीले जे गरिन् त्यसको चर्चा पनि सम्झनाको लागि गरिनेछ।